असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतं गमयः। ॐ शान्तिः शान्तिः शान्तिः। असतबाट सततिर जाउँ, अज्ञानबाट ज्ञानतिर जाउँ, नश्वरताबाट शाश्वततातिर जाउँ। उपनिषद्को यो महान सुक्ति सँगसँगै जसले यो जीवन र जगतका लागि यो अनमोल ज्ञान रत्न छोडेर जानुभयो, जसका प्रेरणाले यी प्राप्त भए उनी पूर्ण ब्रह्म परमात्मा र ऋषिजनहरूमा म हार्दिक नमन गर्दछु। यसरी नै यो शुभ सन्ध्यामा जसले आफ्ना कर्महरूलाई, आफ्ना कामहरूलाई थाँती राखेर केही समय भए पनि बसौँ, विचारको आदान प्रदान गरौँ, सत्सङ्ग गरौँ र जीवनको अर्थबोध गरौँ भन्ने चाहना राखेर यो महत्त्वपूर्ण क्षणमा रहनुभयो। यहाँहरू दिव्य आत्मा हुनुहुन्छ। ती दिव्य आत्मालाई म हार्दिक नमन गर्दछु। वास्तवमा जीवन बोध सागर हो, समुद्र जस्तै हो। समुद्रका पानीका थोपाहरू गनेर कसले सक्छ, त्यसरी नै भगवानका लीला थाहा पाएर कसले सक्छ। तर पनि उद्यम गरिरहनुपर्छ, प्रयत्न गरिरहनुपर्छ। हर प्रयत्नले सत्यको निकट लिएर जान्छ। हामी सत्यको खोजमा छौँ। हामीले शरीर देखेका छौँ, हामीले यो संसार देखेका छौँ। यो जगतमा जति कुरा छन् त्यति नै कुरा हाम्रो शरीरमा छन्। तर कतिसम्म हामीले भेट्यौँ, हामीसँग बुद्धि विवेक जति छ, जति हामी गहिरिन सक्यौँ त्यति कुरा मात्रै हामीले प्राप्त गर्न सकिरहेका छौँ। म हाँस्दैछु, म बोल्दैछु, म हिँड्दैछु, यी सबै क्रियाकलाप के मेरो शरीरले गरेको हो या अरू कसैले गर्दैछ? विचार गरौँ। मैले यसो हात कन्याएँ, यो हात कनाउँदाखेरि कसले चाल पाइरहेको छ? विचार गरौँ न। यो चाल पाउनेवाला त हात त होइन, यहाँ चाल पाउनेवाला त कोही छ नि, यहाँ केही त छ। त्यसको खोजतिर हामी प्रयत्न गरिरहेका छौँ। शरीर छ, तर यो शरीर आफै चलेको छैन भन्ने कुरासम्म हामीले बुझ्यौँ। कसले चलायो त यसलाई? फेरि खोजी गर्दाखेरि अर्को पत्रतिर हामी पस्यौँ। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्व सम्मिश्रित भएर यो शरीर बनेको रहेछ। त्यसैले शरीर त जड रहेछ, शरीर आफै चलेको होइन रहेछ भन्ने कुरासम्म हामीले खोजी गऱ्यौँ। खोजी गरिसकेपछि यसलाई क्रियाशील गराउनका लागि इन्द्रिय रहेछन् नि त भन्ने थाहा पायौँ हामीले। ज्ञानेन्द्रिय रहेछन्, जसले पाँचवटा तत्त्वका विषयहरूलाई बोध गर्दो रहेछ। त्यसलाई पाउनका लागि कर्मेन्द्रियले काम गर्दो रहेछ। अनि त्यसलाई म जिउँदो छु भन्ने बनाउनका लागि प्राणले काम गर्दो रहेछ। भनेपछि शरीरदेखि भिन्न कुरा प्राण रहेछ, शरीरदेखि भिन्न कुरा इन्द्रियहरू रहेछन्, अनि शरीरदेखि भिन्न कुरा त मन रहेछ, बुद्धि रहेछ। अब ती सबै समष्टि कुरालाई के भन्ने त भन्दा यो शरीरभित्रको अर्को शरीर भन्ने कुरा पनि हामीले सुन्यौँ। भनेपछि एउटा शरीर हामीले हाम्रो आँखाले देख्ने प्रकृतिद्वारा, यो प्रकृतिको कार्यद्वारा बनेको, प्रकृतिको चाहिँ समुच्चय अवस्थामा हामीले देख्यौँ। अर्को सूक्ष्म रहेछ, त्यो देख्न नसकिने, तर त्यो पनि प्रकृतिबाटै बनेको रहेछ है, त्यो पनि प्राकृतिक कुरा नै रहेछ भन्ने कुरा हामीले चाल पायौँ। त्यसो भए इन्द्रियहरू आफै चलेका हुन् त? अनि मन आफै चल्दैछ? यति धावा धावा गरेर दौडिने
बुद्धि आफै सोच्दैछ त भनेर हामीले खोज्न सुरु गऱ्यौँ। अनि त्यसपछि हामीले चित्त र अहङ्कारलाई थाहा पायौँ। एहे, त्यसलाई पनि चलाउनेवाला चाहिँ अरू रहेछन् है। इन्द्रियलाई चलाउने इन्द्रियका देवता रहेछन्। मनलाई चलाउने पनि मनको देवता रहेछ। भनेपछि इन्द्रियभित्र इन्द्रियलाई चलाउने शक्ति अर्कै रहेछ भन्ने कुरा पनि हामीले बोध गर्ने प्रयास गऱ्यौँ, अन्तर्यात्रा गऱ्यौँ, त्यसलाई पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ। भने मेरो शरीरभित्र अर्को एउटा जुन शरीर छ, जसलाई इन्द्रिय, प्राण, मन, बुद्धि मिसाएपछि सूक्ष्म शरीर भयो, त्यसलाई चलाउनेवाला अर्को शरीरको बारेमा मैले बुझेँ, जसलाई हामीले कारण शरीर भन्यौँ। त्यसको चाहिँ नि स्वरूप छैन। स्वरूप छ, उसले आफूलाई यो मान्छेको जस्तो स्वरूपमा उसले भेट्दैन। भनेपछि अब त्यसलाई पनि चलाउनेवाला त छ होला नि भनेर हामीले खोजी गर्दाखेरि मात्रै अनि हामी पुरुषसम्म पुग्यौँ, अर्थात् आत्मासम्म हामी पुग्यौँ। आत्मा त त्यहाँभित्र रहेछ भनेपछि अब हामी गहिरिन सुरु गऱ्यौँ। र यो गहिर्याउने काम, यहाँभित्र हामीलाई डुब्ने काम कसले गराइराखेको छ भने हाम्रो जिज्ञासाले। यो जिज्ञासा कहाँबाट आइरहेछ भने म को हुँबाट आइरहेछ। म को हुँ, म के हुँ भन्ने कुराबाट यसले हामीलाई झकझक्याइरहेको छ। त्यही झकझक्याइलाई बुझाउनका लागि देवहूति र कपिल देवको यो संवादले हामीलाई सत्यतर्फ उन्मुख गराइरहेको छ। त्यो सत्यलाई बुझाउने प्रयत्न गरिरहेको छ। त्यहाँ के भन्नुभयो, त्यहाँ बुझाउनका लागि भने देवहूतिले प्रकृति र पुरुष अलगिएर त यिनीहरूको अवस्था छैन। यो संसारमा रहन्जेलदेखि, यो संसारमा रहँदा प्रकृतिभन्दा बाहिर पुरुष रहनै सक्दैन। अनि कसरी मुक्त हुन सक्छ त्यो पुरुष, त्यो आत्मा? मैले यसको भ्यू पाइन नि त भन्ने कुरा बुझाउने सन्दर्भमा हामी छौँ। अर्थात् हामीलाई पनि त्यस्तो लाग्छ नि, मेरो शरीर छ, मलाई भोक लाग्छ, मेरा इन्द्रिय छन्, राम्रो कुरा इन्द्रियले चाहना गर्छ। सुख नचाहने को होला यो संसारमा? सुख त मैले पनि खोजिरहेको छु। त्यसैले यी सुख शरीरका लागि र भित्री सुखका लागि म काम गरिरहन्छु। अनि म मेरो आत्मालाई म मुक्त छु भनेर म कसरी भन्न सक्छु? त्यो आत्मा कसरी मुक्त हुन सक्छ भनेर हामीले पनि सामान्य रूपमा सोच्न सक्छौँ। त्यो हामीले एउटा मनुष्यले सोच्ने कुरा देवहूतिले प्रश्न गरिदिनु भयो। हामी सबैका लागि कपिल देवले उत्तर दिँदै हुनुहुन्छ। आमा, यथा पुत्राच्च वित्ताच्च पृथङ् मर्त्य प्रतीयते आत्मा आप्यात्मत्वेनाभिमतात् देहादे पुरुषस्तथा। हेर्नुहोस् आमा, जसरी यो संसारमा यो स्नेह जागृत भएपछि यो स्नेहको कारणबाट पुत्र, धन, यी सबैमा हाम्रो आत्मबुद्धि हुन्छ। आत्मबुद्धि हुन्छ अनि त्यो मेरो, म भन्ने भाव आउँछ। तर जब गहिरिएर उसले आफैलाई सोध्छ, त्यो सोच्न थालेपछि उसले स्पष्ट रूपमा के देख्छ भने मेरो गोजीमा पैसा थियो, अहिले छैन। मैले जसलाई मेरो भनेको थिएँ, बिहान पसलमा जाँदाखेरि त त्यो पसलेलाई दिइसक्ने बित्तिकै उसले मेरो भन्यो। उसले पनि साटेर अर्कालाई दियो, उसले पनि मेरो भन्यो। त्यो भन्ने चिजभन्दा त म अलग रहेछु नि, म आफै पनि अलग रहेछु है त्यो चिजबाट भन्ने कुरा उसले सोच्न थालेपछि अनुभूति गर्छ। त्यसै गरी आत्मा, शरीरलाई नै हामीले आत्मा ठानिरहेका हुन्छौँ। तर जब हामी गहिरिएर सोध्छौँ,
त्यो साक्षी रूप त्यो जीव अथवा आत्मा यो शरीरदेखि भिन्न रहेछ भन्ने कुरा उसले बुझ्छ। जसरी एउटा हामीले उदाहरणको लागि एकछिन अगाडिसम्म हे मेरो छोरो मेरी छोरी यहाँ आऊ, यहाँ बस, त्यहाँनेरि मेरो पैसा छ भनेर बोलिरहेको बुबा अथवा हजुरबाले एकैछिन पछाडि यो लीला समाप्त गरिदिनुहुन्छ। उहाँको सूक्ष्म शरीर बाहिर जब निस्कन्छ त्यहाँ त मुडो हुन्छ। त्यो देखिसकेपछि त चिन्तन गर्नेले त थाहा पायो नि, ओहो शरीर अलग रहेछ, त्यो म मेरो भन्नेवाला अलग रहेछ, त्यो त अलग भयो भन्ने कुरा त्यहीँ नै उसले स्पष्ट रूपमा थाहा पाउँछ। जो म अहिले बोल्दैछु, जो हामी सुन्दैछौँ, सुन्नेवाला र बोल्नेवाला जब निस्कन्छ त्यो निस्किएपछि शरीर त यहीँ रहन्छ भनेपछि शरीर त अलग रहेछ भन्ने कुरा त त्यहीँ स्पष्ट भइहाल्छ। जसरी त्यहाँ चाहिँ यथोल्मुखात विस्फुलिङ्गात धुमाद वापी स्वसम्भवात उहाँले आमालाई बुझाउनुहुन्छ। एउटा काठ बल्दैछ, एउटा काठमा आगो दन्किँदैछ, त्यहाँबाट एउटा झिल्को उछिट्टियो, त्यो झिल्कोमा आगो निस्कियो, आगो त आयो र त्यहाँ परतिर गएर बल्न सुरु गर्यो। त्यो झिल्को र अघि बल्दै गरेको आगो हाम्रो आँखाले के देख्छ? फरक देख्छ। त्यो झिल्को स्वयं आगोबाट प्रकट भएको जुन धुवाँ छ नि, त्यो धुवाँ अनि त्यो आगो केमा बल्दैछ? काठमा। त्यहाँ काठ र आगो भिन्न छैन के। त्यो आगो धप धप बलेको बेलामा हामीले काठै बलेको देख्छौँ। वास्तवमा त्यो बल्दै गरेको त्यो अग्नि छ नि, आगो, त्यो आगो भिन्नै कुरा हो, त्यो काठ भिन्नै कुरा हो, धुवाँ भिन्नै कुरा हो। तर के देखिन्छ? त्यो एकै ठाउँमा देखिन्छ। त्यसैले त्यो काठ पनि आगो नै देखिन्छ, त्यो आगो पनि धुवाँ नै देखिन्छ, तर ती सबै अलग अलग चिज हुन्। त्यसलाई हेर्ने दृष्टि बन्नुपर्छ, त्यो चिन्तनमा पुग्नुपर्छ। आगो र धुवाँ अलग कुरा हो भन्ने कुरा देख्ने दृष्टि बनेन भने, काठ र आगो अलग कुरा हुन् भन्ने कुरा देख्ने दृष्टि बनेन भने, भूतेन्द्रियान्तः कारणात् प्रधानात् जीव संगीतात्, यसले स्पष्ट गरिदियो त्यो पञ्चतत्व इन्द्रिय। अब पञ्चतत्व छ, पञ्चतत्वलाई थाहा पाउने कुरा इन्द्रिय छ, पञ्चतत्व स्थूल छ, इन्द्रिय सूक्ष्म छ, त्यो फरक छ। र त्यहाँभित्र फेरि के छ? अन्तःकरण, मन बुद्धि चित्त अहङ्कार। र त्यहाँभित्र के छ? आत्मा, ती सबैलाई चलाउनेवाला। एक आपसमा यिनीहरू भिन्न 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 छन्। जसरी काठ भिन्न छ, काठबाट आगो भिन्न छ, काठ र आगोको संयोगले निस्किएको त्यो धुवाँ त्यो भिन्न छ, त्यस्तै यी भिन्न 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 कुराहरू हाम्रो शरीरमा छन्। त्यसैले त्यो भिन्न भिन्न कुराबाट हामी चलिरहेका छौँ, त्यो कुराको अनुभव गर्न सक्नुपर्छ नि त, हेर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो होइन। जस्तै मेरा हात हल्लिँदैछन्, यी हात मेरा कर्मेन्द्रिय हुन्। हात हेर्दा भौतिक हो, यसलाई चलाउनेवाला इन्द्रिय हो। त इन्द्रिय मात्रै भएर भएन, त्यहाँभित्र त्यो इन्द्रियका अधिष्ठाते देवता छन्, त्यो शक्ति हो, उचाल्ने शक्ति हो। एक आपसमा यिनीहरू फरक छन्, तर यी तिनटै कुरा मिलेपछि म चलिरहेको छु, म बोलिरहेको छु। त्यसैले ती तिनटा कुरालाई अलग हुन् भन्ने कुरा थाहा नपाउन्जेलसम्म अज्ञानमा हुन्छौँ हामी। यही हो अज्ञान भनेको। जीव संगीतात् आत्मा तथा प्रत्यक्ष द्रष्टा, त्यो देख्नेवाला त्यो देखिनेवाला अलग छ। त्यसैले यस कुरालाई जब हामीले बुझ्छौँ, जसरी पञ्चतत्व
त्यसपछि इन्द्रिय, इन्द्रियलाई चलाउनेवाला अन्तःकरण, भित्रका इन्द्रियहरू, अनि ती सबैको साक्षी जो आत्मा छ, यी एक आपसमा फरक कुरा हुन्। आत्माको कारणबाट अन्तःकरण चलेको छ, अन्तःकरणको कारणबाट इन्द्रिय चलेको छ, इन्द्रियको कारणबाट यो शरीर चलेको छ। त्यसैले यो चलाउनेवालालाई बुझ्नु पर्यो, देख्नु पर्यो, भेट्नु पर्यो। त्यसैले त्यो आत्मादेखि ब्रह्म नामक अथवा भगवान जो ईश्वर छ त्यो पनि अलग छ। त्यो ब्रह्मदेखि, त्यो भगवानदेखि चाहिँ अलग अरू कुरा केही पनि छैन। त्यहाँसम्म अलग छ। कहाँसम्म? ब्रह्मसम्म अथवा भगवानसम्म। त्यहाँदेखि यताका कुरा अलग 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 कुरा मिलेर चलेको छ। त्यहाँ पुगेपछि केही अलग छैन। सर्वम ब्रह्ममय। त्यसैद्वारा सबै कुरा चलिरहेको छ कि। तर त्यो आत्मासम्म त पुग्नु पर्यो नि। कम्तीमा अहिले हामीले चिन्तन गर्दा, एउटा उदाहरणको लागि, अब यो मैले बुझाउन सकेको नसकेको यो मेरो चिन्तन हो होइन। हामीले सबै तत्त्वको चिन्तन गर्ने, रहस्यका कुराहरू बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन। मैले शरीर कनाइरहेको छु, यो कनाउँदाखेरि मैले यसलाई म थाहा पाइरहेको छु कि यो शरीरले थाहा पाएको हो भन्दा होइन। शरीरले थाहा पाएको हो भने त मरेको शरीरलाई घोच्दाखेरि ऐया भन्थ्यो, थाहा पाउँथ्यो नि त। भनेपछि त्यो थाहा पाउनेवाला त शरीर होइन रहेछ। थाहा पाउनेवाला के हो त भन्दा त्यहाँभित्र इन्द्रियहरू रहेछन्। त्यो इन्द्रियका कारणबाट यो छाला त्वगिन्द्रिय हो, त्यसलाई केले चाल पाइरहेछ? स्पर्शले थाहा पाइरहेछ। त त्यो थाहा पाउने शक्ति चाहिँ के हो भने देव शक्ति हो नि त होइन। छालाका देवता त्यो अलग कुरा हो। फेरि त्यो रहेन भने छाला हुन्छ, हामी जीवित हुन्छौँ, कनाउँदाखेरि पनि थाहा नपाउने हुन्छ नि कहिले कहिले छाला। त्यो देव शक्ति निष्क्रिय हुन सक्छ। त्यो अलग चिज हो। र त्यो देवलाई चलाउनेवाला चाहिँ हामीले खोजी गर्यौँ भने कहाँ पुग्छौँ भने जीव अथवा आत्मामा पुग्छौँ। आत्मामा पुग्छौँ। त्यो चैतन्यवाला छ, त्यो चेतनावाला छ। देख्ने शक्ति त्यही हो, त्यो शक्ति प्रदान गर्नेवाला हो। त्यसैले त्यो आत्मामा पुगिसकेपछि अथवा परमात्मामा पुगिसकेपछि अब त्यहाँ अलगिने कुराहरू केही छैनन्। अलग्याउँदै लग्यौँ हामीले, छुट्याउँदै लग्यौँ। जहाँ पुगेपछि छुट्टिँदैन, अब सिद्धियो। त्यही हो सत्य। जसरी यहाँ अर्को एउटा महत्त्वपूर्ण सूत्र भन्नुभयो, सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि। सर्वभूतेषु भन्दाखेरि सबै भूत, सबै प्राणी भनेको। जस्तो प्राणी 4 प्रकारका छन्। एउटा छ स्वेदज। स्वेदज, संसारमा प्राणी 4 प्रकारका मात्रै हुन्छन्। स्वेदज अर्थात् पसिनाबाट उत्पत्ति हुने। अर्को छ अण्डज, अण्डाबाट निस्कने। अर्को छ उद्भिज अर्थात् माटोको पानीको संयोगबाट उम्रने। अर्को छ जरायुज, सालनाल बेलिएर जन्मनेवाला। यी 4 प्रकारका प्राणी छन् यो जगतमा। सर्वभूतेषु चात्मानं। तर तिनीहरूभित्र रहने जो आत्मा हो त्यो सबैको एउटै छ। तर त्यो प्राणीको स्वरूप अलग अलग छ त। एउटा जुम्रो भएको छ होइन, पसिनाबाट उत्पत्ति हुने त जुम्रो हो। अण्डज कुखुरा पन्छीहरू भए है। अर्को भयो आँपको रुख भनौँ, कटर भनौँ, जरायुज अब अन्य थुप्रै प्राणीहरू।
देख्छौँ हामी, जो चाहिँ गर्भबाट जन्मने सालनाल सहित जन्मनेवाला, तिनीहरूको बनोट फरक छ। त्यो बनोट शरीरको बनोट हो, प्रकृतिको बनोट हो। ती सबैमा पञ्चतत्व रहेका छन्। त्यसैले ती समस्त जीवमा आत्मालाई आत्मामा देख्ने गुण हामीसँग हुनुपर्छ। अनन्य भावले सबैभित्रको आत्मालाई एउटै रूपमा देख्ने यो दृष्टि बन्नका लागि यो भित्र चैतन्य दृष्टि आउनु पर्यो। त्यही दृष्टि बनाउनका लागि मैले हजुरलाई योगको कुरा गरेँ नि, त्यो भक्ति बनाउनका लागि। तर आफूले गरेका सम्पूर्ण पूजा भनेको के हो भने, म जे गर्छु ती गरेका सम्पूर्ण कुराहरू ईश्वरमा सबै समर्पण गर्ने, भित्रैदेखि समर्पण गर्ने जुन चेतना हो त्यो त पूजा हो नि। त्यसैले त्यो पूजा, त्यो श्रद्धा, त्यो भक्ति र त्यो ध्यान, योगको बारेमा मैले भने तपाईँलाई। त्यसले के गर्यो त भन्दाखेरि, म त शरीर होइन रहेछु। जसरी एउटा व्यक्तिले बोकेर ल्याएको धन बाटोमै हरायो, मेरो त भन्या हो, हरायो, अर्कोले भेट्यो, उसले मेरो भन्यो, कसले भेटाउँछ उसले मेरो भन्दो रहेछ, कसको हो कसको। त्यसले त्यो मेरो चिज होइन रहेछ, सधैँ मसँग बस्ने चिज होइन, जसलाई मैले मेरो भनिरहेको छु। मिथ्या रहेछ, भ्रम रहेछ भन्ने जुन चेतना उसले हेर्दै बुझ्दै आइसकेपछि बाहिरी आँखाले जुन कुरा हेर्छौँ त्यसले बाहिरी सत्यलाई बुझाउँछ। जब हाम्रो भित्री आँखा खुल्छन् अनि भित्री सत्यलाई जब हामी हेर्न थाल्छौँ, भित्री सत्यलाई जब हामी बुझ्न थाल्छौँ, म को हुँ भनेर, त्यसपछि हामीले प्रमाद छोडिदिन्छौँ। प्रमाद छ नि, म यस्तो हुँ, म उस्तो हुँ, म यस्ताको सन्तान हुँ, मसँग यति धन छ, यस्ता मान्छे मसँग छन् भन्ने यी प्रमादहरू छन् नि। यी बाहिरी प्रमादहरू भित्री चैतन्य शक्तिसँग नभिजेको व्यक्तिलाई मात्रै आउने हो। त्यसबाट ऊ बाहिर आउँछ, बल्ल थाहा पाउँछ उसले। त्यसैले ती सम्पूर्ण प्राणीहरूभित्रको आत्मालाई आत्माको दृष्टिले हेर्ने जुन दृष्टि बन्छ नि आमा, त्यसपछि तपाईँलाई त्यो प्रकृतिले बाँध्दैन। तपाईँको दृष्टि कहाँ छ, तपाईँको कर्म कहाँ छ, तपाईँको दृष्टि पनि आत्मामा छ, तपाईँको कर्म पनि आत्मानुरूपको छ भने तपाईँ तल हुनुहुन्न। भने त्यो सबैभन्दा माथि पुगिसकेपछि तपाईँलाई त्यो प्रकृतिले बाँध्दैन, त्यो आत्मालाई पनि बाँध्दैन, त्यो पुरुषलाई बाँध्दैन, त्यो अलग रहन्छ। थाहा पाइयो नि त, शरीरभित्र शरीर, शरीरभित्र शरीर, तीनवटा शरीरभित्र अलग पुरुष छ भन्ने कुरा जब बोध भइसकेपछि कसरी बाँधियो। तर छ, यहीँ छ। तर कुरा के हो भने, प्रारब्धको लेस मात्र पनि, वासना लेस मात्र पनि छ भने ऊ त्यहाँबाट मुक्त हुन चाहिँ सक्दैन। त प्रयत्न गर्छ मुक्त हुन, मुक्त छ तर त्यहाँबाट अलगिएको अवस्थामा चाहिँ हुँदैन। शरीर त लिनै पर्छ वासनाले गर्दा, तर शरीरभित्रै ऊ निर्विषय भएर बस्न सक्छ। जसरी हिलोमा कमल हिलोले नभेटिकन, पानीले नभिजाइकन बस्न सक्छ, त्यसरी नै यो आत्मा, यो पुरुष पनि सांसारिक विषयको प्रपञ्चमा नभिजिकन बस्न सक्छ। तर कहाँ हुनुपर्छ ऊ? आत्माको स्वरूपमा हुनुपर्छ। अरूले देख्दा सामान्य मान्छे जस्तै उसलाई देख्छन्, तर ऊ धेरै माथि उठेको विषयदेखि अलगिएको रूपमा रहन्छ। उसले कर्म गरिरहन्छ, कर्मबाट बाहिर जाँदैन, किनकि शरीर कर्मकै लागि। मैले अघि एउटा उदाहरण दिएँ हजुरलाई, स्वयोनिषु यथा ज्योति रेकम नाना प्रतीयते। जसरी आगाको झिल्को निस्कियो
अर्को एउटा ठुलो दाउराको थुप्रोमा गएर त्यो आगाको झिल्को बल्न थाल्यो। त्यहाँ भएका दाउराहरू डढ्न थाले। त्यतिखेर दाउरा देख्दैन मान्छेले, आगो देख्छ। ठुलो ज्वाला भएर त्यो आगो बाहिर दन्किँदैछ। अर्को झिल्का उछिट्टिएर गयो, अर्को दाउराको थुप्रोमा त्यो बल्न थाल्यो। त्यो दाउराको थुप्रो अलि सानो राशि थियो, सानो देखियो। त्यहाँ त एउटा आगाको ज्वाला ठुलो देखियो, धेरै दाउरा भएको ठाउँमा एउटाको आगाको ज्वाला सानो देखियो। कोही मान्छे अल्गो, कोही मान्छे हो जो हामी देख्छौँ नि, कुनै जनावर ठुला, कुनै जनावर साना। आत्मा ठुला साना त होइन। त्यसको त्यो बनोट, त्यो प्रकृति, त्यो आगा, त्यो दाउराको थुप्रोले गर्दा ठुलो र सानो देखिएको, फरक देखिएको, प्रकृतिका कारणबाट फरक देखिएको। आत्माको कारणबाट त्यो फरक छैन। त्यो फरक नहुने कुरा, फरक नदेखिने कुरा, त्यो भित्र चैतन्यले हेर्ने जुन दृष्टि छ त्यसले मात्रै देख्ने हो। त्यसैले उसले के देख्छ भने एउटा सुन र माटोमा उसले केही फरक देख्दैन। यही संसारका वस्तु हुन्, यी छोड्छ। तर संसारमा लागेको व्यक्तिले के गर्छ? सुन महत्त्वपूर्ण छ, माटो सामान्य छ। भेद देख्छ। तिनीहरूमा पनि क्वालिटी, तिनीहरूमा पनि फरक कुराहरू प्रकृतिका गुणहरूका कारणहरूबाट प्रकृतिका गुणलाई उसले फरक पारेर भेद गर्छ। तर त्यो प्रकृतिभन्दा माथि उठेको, त्यो प्रपञ्चबाट अलग्गिएको जो व्यक्ति हो उसका लागि सबै प्रकृति एक छ। त्यहाँ के ढुङ्गो, के माटो होइन। त्यहाँ मन्दिरमा पनि देवता, बाहिर पनि देवता, पत्थरमा पनि देवता, बाहिर पनि देवता। सबैमा ईश्वर उसले देख्छ। उसको त दृष्टि त्यस्तै बन्छ। त्यो दृष्टि बनाउनका लागि तपाईँको सङ्गत आत्मासँग हुनुपर्छ। तपाईँको सङ्गत विषयसँग हुनु हुँदैन। जब विषयसँग तपाईँको सङ्गत हुँदैन त्यति बेला तपाईँलाई, त्यो आत्मालाई, तपाईँ भनेको आत्मा होइन, त्यो आत्मालाई प्रकृतिले बाँध्दैन। त्यो मुक्त नै रहन्छ, मुक्त नै रहन्छ। योनि नाम गुण वैषम्यात, त्यो अलग अलग देखिए पनि त्यो गुण वैषम्यात, तिनीहरूका त्यो प्रकृतिमा त तीनवटा गुण छन्। त्यहाँ ठुलो पनि छ, सानो पनि छ, त्यहाँ हरेक कुराहरू छन्। त्यसको कारणबाट अलग अलग देखिएको हो। आत्मा अलग भएको होइन, आगो अलग होइन। फरक फरक छ आगो, त्यहाँ फरक फरक ठाउँमा बलिरहेको छ। तर आगो त्यसैबाट निस्किएको, त्यही ब्रह्मबाट निस्किएको एउटा झिल्को तपाईँकोबाट अर्को थुप्रै छन्, अनन्त छन्। तर त्यो आत्मा नै हो। आत्मवत् सर्वभूतेषु। त्यसैले सम्पूर्ण प्राणीमा कतिखेर आत्मवत् देखिन्छ भने जतिखेर तपाईँ आत्ममय बन्नुहुन्छ, दृष्टि आत्ममय बन्छ। त्यो दृष्टि छालाको दृष्टिले पुरा हुन सक्दैन। यो त भेद देख्छ, यसले रूप देख्छ यसले। त्यसो भएको हुनाले हेर्नुहोस् आमा, भगवानका भक्त, जसलाई हामीले भक्त भन्यौँ, जसले आत्मालाई परमात्मामा सदैव समर्पित गर्छ, त्यसलाई हामीले के भन्यौँ? भक्त भन्यौँ। त्यतिखेर त्यो भगवानको कृपाले जीवको बन्धन कारण, जब उसले आफ्नो आत्मालाई परमात्मामा समर्पण गर्छ, आत्मयोगमा जान्छ, त्यो त्यतिखेर स्वतः त्यो उसले भगवानको कृपा प्राप्त हुन्छ। त्यतिखेर प्राप्त हुन्छ। त्यो कृपाले कार्य कारण रूप, जसरी इन्द्रियको कार्य भौतिक हामीले स्वरूप देखेका छौँ, त्यसको कारण देवता हामीले देखेका छौँ, त्यसको कारण हामीले प्रकृतिलाई देखेका छौँ, ती सबै कुरालाई उसले त्यो अभेदतामा पुर्याइदिन्छ। सबै कुरा नासिएर जान्छन् र ब्रह्म रूपमा विलिन हुन्छ। उसले के देख्छ? केवल ब्रह्म मात्रै देख्छ। जसरी एउटा गङ्गा
हामी यहाँबाट गएर स्नान गर्छौँ, ती गङ्गा जब गएर समुद्रमा मिसिन्छन् त्यहाँ उसको नाम, उसका सबै कुरा विलीन हुन्छन् ब्रह्ममा, त्यो सागरमा। त्यसरी नै तपाईँ जो आत्मा हुनुहुन्छ त्यो आत्मा पनि ब्रह्ममा गएर लीन भइसकेपछि ब्रह्मरूप हुन्छ, त्यहाँ भेद हुँदैन, अभेदमा पुग्दछ। भनिसकेपछि देवहूतिलाई धेरै कुरामा अन्यल जुन कुरा थियो त्यो प्रकृतिमै बस्दै शरीर हुँदाहुँदै कसरी मुक्त हुन सकिन्छ? तपाईँ त सदैव मुक्तको अवस्थाको कुरा गर्नुहुन्छ, त्यो प्रकृतिमा बाँधिँदैन भनेर उनले जुन भन्नुहुन्थ्यो कपिलदेवले, शङ्का लागेको थियो। शरीर छ, उसलाई भोक लाग्छ, उसलाई सुखको अपेक्षा हुन्छ, शरीर भएपछि कर्म गर्छ, कहीँ न कहीँ द्वेष, कहीँ न कहीँ राग बसेर कसरी त्यो मुक्त हुनसक्छ? गुणमा त लिप्त भइहाल्यो नि, गुणमै लिप्त भइसक्यो त्यो आत्मा पुरुष भन्ने जुन भाव थियो भने गुणमा बस्दा बस्दै त्यो गुणबाट निर्गुणमा, जसरी मह चलाउँदैछ डाडुले, तर महको स्वाद त्यो डाडुलाई थाहा हुँदैन। जनकको एउटा प्रसङ्ग छ, नारदजीले गएर जनकलाई तपाईँ ब्रह्मज्ञानी हो भन्ने कुराको के प्रमाण छ त भन्दाखेरि सज्जनहरूले एउटा उदाहरण दिनुभएको थियो। मैले यहाँ बुझिन्छ कि भनेर मात्रै स्पष्ट गरे, यो जान्ने भएर प्रश्न गरे होइन है, मैले पनि सुनेको कुरा हो। त्यसो भनेपछि जनकले भन्नुभयो, यत्रो ब्रह्मज्ञानी तपाईँ, म सामान्य राजा, कसरी म भन्न सक्छु भने भगवान्ले त मलाई ब्रह्मज्ञानी हेर्न जान्छौ भने जनकलाई जाऊ भनेको छ नि त, त्यसैले म तपाईँ कहाँ आएँ भनेपछि जनकले उत्तर दिनु भएन। आज बेलुका बसौँ, म भोलि उत्तर दिन्छु भनेको हुनाले जब भोजन गर्ने बेलामा, यो उदाहरण हो है, भोजन गर्नका लागि नारदजी गएर टक्क बस्नुभयो। 84 व्यञ्जन राजाहरूले खान्छन्, त्यसैले यहाँ कस्ता व्यञ्जन बन्दा रहेछन्, यस्ता व्यञ्जन खानेहरू कसरी मुक्त हुन्छन्, कसरी ब्रह्मज्ञानी हुन्छन्, विश्वास गर्न सक्नुहुन्छ तपाईँ? हामी यस्तो खान्छौँ, आज खाएर हेर्नुहोस् त भनेपछि नारदजीले विचार गराउनु त एउटा मौकाले आइपुग्यो भनेपछि बस्नुभयो खानालाई। त्यस दिन जनकले, अब जनक झुट बोल्नुहुन्न थियो, जनकले के भन्नुभएको थियो भने एउटा अत्यन्त मिठो खानेकुरामा खुर्सानी राख पिरो, अर्को खाने जुन मिठो रसबरी अथवा लड्डुभित्र मरिच पिँधेर हाल, सबै चिज उहाँले चाख्नुपर्छ भनेपछि अचम्म लाग्यो। यी लड्डुभित्र मरिच गुलियो हाल्नेभित्र, लड्डुभित्र चाहिँ नि फरक खालको लड्डुभित्र खुर्सानी कसरी सम्भव हुन्छ? कुनैमा अमिलो लाउन लगाइदिनु भयो। अनि अब जनकले भने त मान्नु पर्यो, मान्छेले बनाए। जब नारदजी खान बस्नुभयो, नारदजी खान बसेको बेलामा खाना बसेपछि उठ्न मिल्दैन, उठ्नु हुँदैन। यो एउटा खाने एउटा यो त पूजा हो नि त, पूजामा बसेपछि मान्छे गफ गर्दै पूजा गर्नु त मिल्दैन। त्यस्तै हो, ठक्क बसेपछि जनकजीले एउटा कुरा भन्नु, प्रभु तपाईँ जुन ठाउँमा बस्नु भएको छ एकपटक माथि हेर्नुहोस् त भनेपछि माथि चाहिँ एउटा सानो तारमा जाँतो झुन्याएर राखेको रहेछ। यो ज्ञानीहरूले दिएको उदाहरण है। त्यो जाँतो घुमिराखेको छ, कतिखेर त्यो तार चुनिन्छ र टाउकामा बज्रिनेवाला छ, ठिक टाउकाको माथि जाँतो झुन्नाएको छ। हेर्नुहोस् त माथि भनेपछि त्यतिखेर झस्किनु भयो, यो जनक मलाई मार्ने उद्देश्य गरे हो कि के हो, यस्ता ठाउँमा यसले राख्न मलाई मिल्थ्यो त भन्ने त्यतिखेर चाहिँ नि आवेग आयो। उठौँ, ज्ञानी सन्त मृत्युदेखि डराउँदैनन् भनेर भन्ने गरेको छ, नउठौँ। अब मेरो अगाडि जाँतो झुनिया छ टाउकोमा, के गर्ने मैले भनेपछि उहाँले के गर्नुभयो भने जति सक्दो छिटो खाएर बाहिर निस्किनु पर्यो। जनकले भन्नुभयो, प्रभु बसिसक्नुभयो, यथाशक्य हजुरले छिटो गरिदिनु होला, कतिखेर छिन्छ त्यो डोरी थाहा छैन भनेपछि नबोलिकन फटाफट यसरी खानुभयो। उहाँले टेस्ट थाहा पाउनु भएन, कुन चिजमा
के स्वाद छ भन्ने थाहा पाउनु भएन र उठ्नुभयो। जनकले बाहिर चुठाउन गएको बेलामा सोध्नुभयो, हजुर आजको यो व्यञ्जन, राजाहरूले खाने व्यञ्जन कस्तो लाग्यो हजुरलाई भनेपछि उहाँले रिसाएर भन्नुभयो, के मलाई त्यसको स्वाद लिने गरी खान दिनुभयो र भनेपछि मुसुक्क मुस्कुराउनु भयो जनक। र यसपछि अर्को प्रसङ्ग आउँछ जनक, र त्यो म दोहोऱ्याउँदिनँ, त्यो लामो जान्न, किनकि मैले एउटा मात्रै बुझाउन खोजेँ। अर्थात् जसले त्यो जाँतोलाई, त्यो मृत्युलाई हेरिरहेको छ, त्यो ब्रह्मलाई, मृत्यु नै ब्रह्म हो नि, त्यसलाई एक नासले हेरिरहेको छ, त्यसले विषयको स्वाद पाउँदैन। प्रश्वासे नहि विश्वास कदा रुद्धो भविष्यति। यो चलिरहने श्वासको के विश्वास, कतिखेर रोकिन सक्छ। त्यसैले होसपूर्वक बाँच्नुपर्छ। त्यो होस कहाँ हुन्छ? ब्रह्ममा हुन्छ। त्यो कतिखेर जागृत हुन्छ? एउटा जागृत अवस्था हामी केलाई भन्छौँ भन्दाखेरि यो शरीरमा इन्द्रियहरू जागेको, मन बुद्धि चित्त अहङ्कार संलग्न भएको बेलालाई जागृत भन्छौँ। त्यो बेलामा एउटा होस हुन्छ। अर्को होस कहिले हुन्छ भने सपनामा त बुद्धि होसमा हुँदैन। त्यतिखेर भेद छुट्याउन सक्दैन। म सपना देख्दैछु कि विपनामा छु भन्ने कुरा कोही व्यक्तिले पनि भेद छुट्याउन सक्दैन। त्यसैले त्यहाँ बुद्धि हुँदैन, बुद्धि बेहोसीमा हुन्छ सपनामा नि। अब जब कारण शरीरमा ऊ जो पुग्छ त्यहाँ त चित्त र अहङ्कार मात्रै बाँकी हुन्छन्। त्यति बेलाको जुन होस हो त्यो फरक होस हो। त्यतिखेर अत्यन्त ठुलो होसमा हुन्छ, त्यहाँ ब्रह्ममय होस हुन्छ। त्यहाँभन्दा यताका होसहरू काम बिग्रेला कि सानो भन्लान् कि ठुलो भन्लान् कि आदि अरूले नराम्रो भन्लान् कि विभिन्न कुरामा उसले होस पुर्याउला, त्यो अलग कुरा हो। तर सपनामा चाहिँ बेहोस नै हुन्छ। सपना चाहिँ बेहोस अवस्था नै हो। त्यसैले त्यो विषयदेखि, त्यो होसमा, विषयदेखि उठेको त्यो होस ब्रह्मलाई भुलिन्छ कि भन्ने जुन होस जागृत छ, त्यसलाई सांसारिक विषयको स्वाद र त्यतातिरको त्यो सुख र सन्तुष्टिले कुनै आपत्ति पार्दैन। अनि बिहान, अब त्यो रातिको घटनामा भन्दिनँ, जाने बेलामा तपाईँले त मलाई म ब्रह्मज्ञानी हुँ भन्ने कुराको प्रमाण पनि दिनु भएन। यत्रो एक रात राखेर खुवाउनु भयो। खानाले पनि हाम्रो बुद्धि बिग्रिन्छ भन्छन्। कतै अब भोलिदेखि यो जिब्रोले स्वाद खोज्ला कि बिग्रिसक्यो जिब्रो भनेपछि यति गर्दा पनि तपाईँले बुझ्नु भएन। ल विचार गर्नुहोस्, तपाईँले खाएको लड्डु कस्तो थियो भन्दा तपाईँ भन्न सक्नुहुन्न। कस्तो थियो? कस्तो थियो? किन कस्तो थियो? किनकि त्यो जाँतो कतिखेर मेरो यहाँ बज्रिनेवाला छ, मेरो ध्यान त्यता मात्रै थियो। यो शरीर कतिखेर त्यो चाहिँ नि कालले मलाई टिप्छ भन्ने कुरातिर मात्रै गयो, ब्रह्मतिर मात्रै गयो। अजरामरवत प्राज्ञा यही भएको, त्यतातिर मात्रै गयो। त्यसैले यताको कुरा त थाहै भएन नि। हेर्नुहोस्, तपाईँलाई पेट पोलो होला, किनकि ती लड्डुभित्र कहीँ मरिच थियो, कहीँ खुर्सानी थियो। तर तपाईँले त न खुर्सानीको याद छ, न तपाईँलाई गुलियोको याद छ। कुनै त्यो मिठो परिकारभित्र, पेडाभित्र अमिलो राखिएको थियो, त्यसको पनि स्वाद भएन। न गुलियो थाहा छ तपाईँलाई, न अमिलो थाहा छ तपाईँलाई, न पिरो थाहा छ तपाईँलाई। त यसरी नै जब हामी विषयका स्वाद र सन्तुष्टिलाई थाहा पाउँदैनौँ, केवल त्यो मृत्युतिर, मृत्युलाई निर्निमेष हामी देखिरहन्छौँ, ब्रह्मलाई थाहा पाइरहन्छौँ, त्यतिखेर त प्रकृतिदेखि माथि उठिहाल्यो नि व्यक्ति। त्यसलाई त बाँधेन नि त। हामी अल्मलिन त स्वादसँग हो नि। संसार अहिले यति ठुलो रणभुल्लमा दौडधुपमा केमा छ भन्दा जिब्रोको लागि त छ, यही नानाका लागि छ, बाहिरी देखावटी रूपका लागि। तर सत्य त्यो थिएन, किनकि दृष्टि त्यहाँ भएको हुनाले सत्य त्यही भयो। के गर्ने? यो कुराको होस
त्यतिखेर देवहूतिलाई पनि आयो। मैले एउटा उदाहरण दिएँ, दृष्टता पनि हुनसक्छ। यति गम्भीर कुरामा मैले सामान्य उदाहरण भए पनि गुरुहरूले दिएको उदाहरण अरूलाई पनि बुझ्न सजिलो होस् भनेर मात्रै हो। विषयले ज्ञानीहरूलाई तान्दैन, स्वादले सन्तुष्टिले तान्दैन, किनकि यहाँ यो घाँटीबाट तल गएपछि रसभरी थाहा हुन्छ र? घाँटीबाट तल गएपछि तित्रीको अचार थाहा हुन्छ र? केवल जिब्रोमा हुन्जेल त हो नि। त जिब्रोलाई त्यो विषयको स्वादलाई बिर्सिसकेपछि मात्रै ब्रह्मको स्वाद हुन्छ। प्रकृतिको स्वाद भुलेपछि मात्रै ब्रह्मको स्वाद हुन्छ। त्यो स्वाद अनन्त मिठो, मिठास पूर्ण स्वाद हुन्छ। यतिखेर देवहूतिलाई बडा गम्भीर लाग्यो। वास्तविकता यही हो। हरेक मनुष्यले आफ्नो अगाडि मृत्यु छ तर देख्दैन। छ नि, अगाडि उभिएको छ। किनकि अघि हामी जुन बेलामा सत्सङ्गका लागि बसेका थियौँ त्यो समय छ त अहिले? त्यो त गयो नि। निर्निमेष, एक निमेष भनेको एकपटक आँखा झिमिक गरेको त्यो पल छ नि, त्यो पल फेरि फर्कन्छ र? त निर्निमेष मसँग मेरो साथमा मृत्यु छ, तर म व्यवस्था गरिरहेको छु, मैले देखिरहेको छुइनँ, किनकि म होसमा छुइनँ। मेरो होस केमा छ? कसरी मैले मिठो खान पाउँछु? इन्द्रियको स्वादतिर छ, इमान जमानका कुरातिर छु। मेरो होस यो नश्वर शरीर कतिखेर छुट्छ मेरो भन्ने कुराको होस त मलाई छैन नि। होस नहुँदा नहुँदै दाढी फुलिसके, जुँगा फुलिसके, दाँत हल्लिसके, त्यसलाई के होस भन्नु? त्यसैले सांसारिक होस छ, आध्यात्मिक बेहोसीमा हामी रहेका छौँ। यो होसको कुराले उहाँलाई झकझक्यायो। ओह, यो त गम्भीर कुरा छ। लक्षणम महदादीनां प्रकृते पुरुषस्य च। अब यसको परिचय राम्ररी पाउनै पर्ने भयो प्रभु। पृथ्वी के हो? हामीले पृथ्वीको परिचय पढेका थियौँ नि, अब सुनेका थियौँ नि हिजो गएको उसमा। पृथ्वी के हो भन्दा त्यसको परिचय के हो? जो बासना आउँछ, बासना आउने जति पृथ्वी हो चिन्न सजिलो भयो। एउटा लक्षण छ, गुण छ। त्यस्तै महदादीनाम, जो प्रकृतिबाट उत्पत्ति भएका महत आदि, बुद्धि आदिको लक्षण जो तपाईले सांख्यमा बताउनु भयो, तिनीहरूलाई अलग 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 रूपले कसरी चिन्ने त? त्यो चिन्ने कुरा मैले थाहा पाएँ, मैले बुझेँ। प्रकृतिबाट महत्त्व उत्पत्ति हुँदो रहेछ नि त। प्रकृति नै त्यो चेतनाको उत्पत्ति स्थान रहेछ, थाहा पाएँ मैले। तर त्यो कतिखेर हुँदो रहेछ? पुरुष र प्रकृतिको संयोग भएपछि मात्रै चैतन्य भन्ने चिज जन्मिदो रहेछ, त्यो थाहा पाएँ। त्यही चैतन्य तत्व, त्यही जीव तत्व अथवा बुद्धि तत्व, त्यही अहङ्कारको रूपमा, अब त्यहाँ त्यो चैतन्यमा त्यो महतको संयोग भएपछि त्यहाँभित्र पुरुष छ। त्यसको संयोग भएपछि जन्मने तत्व चाहिँ के हो भने अहङ्कार। एक प्रकारले अहङ्कार भनेको जीव नै हो, जीवै भनौँ हामीले। मैले अहिलेसम्म अध्ययन गर्दाखेरि अहङ्कार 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 भन्नु, कहिलेसम्म हामी अहम रहन्छौँ? अहङ्कार त प्राउडनेस त होइन, त्यो जीव नै हो। त्यहाँबाट त्यो 3 प्रकारको जीव उत्पन्न हुँदो रहेछ, महत उत्पन्न हुँदो रहेछ। गरी चैतन्यबाट 3 प्रकारको अहङ्कार जन्मिँदो रहेछ। त्यो पनि मैले चाल पाएँ नि त, थाहा पाएँ। तर तिनीहरूलाई चिनाउने, तिनीहरूको अलग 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 परिचय भयो भने
कम्तीमा म पुरुषलाई छुट्याउन सक्छु। यो मुसुलीको चामल हो, यो आइरेडको चामल हो होइन, यो टाइचनको चामल हो भनेर लक्षण बताइदिएपछि अनि नै छुट्याउन सक्ने हो। त्यसैले त्यो छुट्याउनका लागि मलाई लक्षणको आवश्यकता पर्यो, ज्ञानको आवश्यकता पर्यो। स्वरूपम लक्ष्यते मीसाम येन तत् पार